कोरोना भाइरस महामारी नियन्त्रणका लागि जिल्ला जिल्लामा निषेधाज्ञा जारी छ। सदरमुकाममा निषेधाज्ञा पालना भए पनि गाउँहरूमा पालना नहुँदा संक्रमण फैलिएको छ। दोलखाको कालिन्चोक छ लापिलाङमा विवाहमा सहभागी 60 जनामा कोरोना संक्रमण देखियो। सिन्धुपाल्चोकको चौतारा सागाचोक गढी नगरपालिका 9 कदमबासमा 21 जना विवाहमै सहभागी भएपछि कोरोना संक्रमित भए। रामेछाप र सिन्धुलीमा पनि विवाह र कुल पूजामा सहभागी धेरैमा कोरोना देखिएको छ। यी उदाहरण मात्रै हुन्। निषेधाज्ञा सदरमुकाममा केन्द्रित हुँदा गाउँमा भने विवाह कुल पूजा र भोज भतेर जारी छ, जसका कारण यी पहाडी र हिमाली जिल्लाको समुदायमा कोरोना पुगेको छ। यी जिल्लाका धेरैमा परीक्षण नै गरिएको छैन। एकातिर गाउँघरको स्वास्थ्य प्रणाली दयनीय छ, अर्कोतर्फ भिडभाड गरेर यस्ता कार्यक्रम गर्ने बढ्दो छ, जसका कारण गाउँघरमा जटिलता थपिएको छ। सहर बजारको जस्तो स्ट्रिक्ट चाहिँ हामीले त्यो लकडाउन चाहिँ सफल हुँदैन क्या। गाउँमा मेलापात हुन्छ, त्यसपछि अब म अघि भनिहालेँ केही न केही रूपमा चाहिँ कुल पूजा हुन्छ, के हुन्छ जहाँ मान्छे चाहिँ जम्मा हुन्छ। अब अहिले हामीले यो बढेको कारण पनि त्यसै गरेर चाहिँ यो सरेरै हो। यो कुलदेवताका पूजा ठाउँ ठाउँमा अनि अन्य पूजा आजा र यो सामाजिक कामहरू गर्ने अहिले पनि गर्ने परम्परा अथवा गरिराखेको कारणले गर्दा गाउँमा संक्रमणको अत्यन्त बढेका छन्। गाउँमा लापरवाही बढेर संक्रमण फैलिन थालेपछि स्थानीय तहहरूले धमाधम हिमाली र पहाडी जिल्लाका गाउँपालिका ओडा र गाउँ सिल गर्न थालेका छन्। तर गम्भीर बिरामी भए उपचार गर्न यी जिल्लाका बिरामीलाई गाउँबाट रिफर बाहेक अन्य कुनै पूर्वाधार छैन। सदरमुकामका कोभिड अस्पताल पनि बिरामीले भरिन थालेपछि चर्को शुल्क तिरेर सुविधा सम्पन्न ठाउँमा लैजान हेलिकप्टरको विकल्प छैन, जसका कारण कोरोना संक्रमितहरूले समयमा उपचार नपाएर ज्यान गुमाउने गरेका छन्। बिरामीहरू चाहिँ धेरै काठमाडौँ लगिरहेछ अहिले, किनभने यहाँ अक्सिजनहरू नभएको अवस्थाको कोभिडको चाहिँ यहाँ उपचार नभएको अवस्थाले गर्दाखेरि कतिपय मान्छे अस्ति हाम्रै भुटेको चारमा अस्ति 3 दिन मात्र बिरामी भयो त उहाँ बित्नुभयो। सामाजिक दूरी कायम गर्नुपर्नेछ, मापदण्डहरू पालन गर्नुपर्नेछ, मान्छे जम्मा हुन पाइने छैन, भोज भतेर नाचगानहरू गर्न पाइने छैन, कुलपूजाहरू जस्तो धार्मिक कार्यहरू गर्न पाइने छैन, परम्परागत चलिआएको सांस्कृतिक कार्यक्रमहरू संस्कार जान्ने कार्यक्रमहरू अहिले रोक लगाएको छ। हिमाली र पहाडी जिल्लाहरूमा कोरोना संक्रमित बढेपछि स्थानीय तहले गाउँघरमा हुने विवाह कुलपूजा लगायतका कार्यक्रममा बन्देज लगाएका छन्। तर अनुगमन गर्ने निकाय फितल हुँदा यस्ता कार्यक्रम रोकिएको छैन। एकातिर परीक्षण व्यापक छैन भने अर्कोतर्फ उपचार गर्ने स्वास्थ्य क्षेत्र कमजोर हुँदा मारमा ग्रामीण भेगका बिरामी परेका छन्। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोकबाट कमला पाखरिन, रामेछापबाट दीपक भट्ट र सिन्धुलीबाट राजकुमार कार्कीका साथमा केदार शिवाकोटी, दोलखा।